सो गाइज एउटा प्रडक्ट यो अस्ति नै आइसकेको थियो होइन, अनि यो दुइटै एउटै सेलरबाट आएको हो, युएसबी केबल मात्रै हो। सो एकैचोटि मैले अनबक्सिङ गर्ने भनेर मैले दुइटै नखोलिराखेको थिएँ। सो हामी यो प्रडक्ट खोलाउँ एउटा है। युएसबी केबल हो यो प्रोबेबली। सो बोरोफोनको 4 एम्पियरको है युएसबी केबल, माइक्रो युएसबी केबल छ। सिम्स जेन्युइन है, यहाँ यताउता स्क्रैच गर्ने दिएको छ, जेन्युइन देखिरहेको छ। फ्री डेलिभरी भएर मैले किनेँ है, तर आजको रिसेन्ट डेलिभरी रेट बढेको छ, अहिले 100 रुपिस 99 रुपिस भएको छ। सो यो फ्री डेलिभरीमा आयो, मोटो नै छ है, तारको क्वालिटी हेर्न सकिन्छ। 300 रुपिसमा फ्री डेलिभरीमा। अब ड्युरेबल छ, अब यो फास्ट चार्ज चाहिँ गर्छ गर्दैन थाहा छैन है, तर हेर्दाखेरि जेन्युइन छ। प्लस डब्बा प्याकेजिङ पनि एकदम राम्रो छ, प्याकेजिङमा पनि एकदम राम्रो काम गरेको छ। डजन्ट फिल्स लाइक एकदम द एभ्रिडे चाइनिज प्रडक्ट, बट इट्स मेड इन चाइना है, युरोपियन कम्पनी हो क्या सायद यो। तर यहाँ लेखेको छ बोरोफोन टेक्नोलोजी सेन्जेन भन्छ, होइन युरोपियन कम्पनी है, यो चाहिँ चाइनिज कम्पनी नै हो। सो अर्को छ हामीसँग यस्तै गरी सेम ब्रान्डको, तर मैले छुट्टा छुट्टै 2 दिनको डिफ्रेन्समा यो आएको हो। सेम ब्रान्ड हो बोरोफोन है। अब यो मैले अरू पुरा पर्पजमा पनि युज गर्नको लागि माइक्रो युएसबी हुन्छ भनेर मैले अर्डर गरेको थिएँ है त। सो नेक्स्टमा हामी लागौँ, यो पनि जेन्युइन देखेको छ है, स्क्रैच विथ क्युआर कोड छ यहाँ हामीसँग। यसमा पनि सिल लगाएको छ, यहाँ स्टिकर छ है, यो सिल्ड हो भनेर यहाँ चाहिँ देखेको छ होला भिडियोमा है। सो यसलाई हामी स्टिकर बिना पनि खोल्न सकिन्छ है त्यसरी। सो यो चाहिँ 2 एम्पियरको, यो 4 एम्पियरको। यसले चाहिँ भोलि गएर कुनै युएसबी अलिकति सुपर फास्ट चार्ज हुने ग्याजेट मैले किनेँ भने त्यसलाई सपोर्ट गर्छ भन्ने आशामा मैले किनेको है। नत्र भने मेरो अहिलेको फोन चाहिँ मैले युज गर्ने युएसबी-सी हो, बट यो दुइटै माइक्रो युएसबी हो। दुइटैको तार चाहिँ सेम क्वालिटीको देखिरहेको छ है, तर त्यो योवाला अलि मोटो छ, योवाला अलिकति मोटो छ, योवाला पातलो छ। यो पनि 300 रुपिसमा हो, बट विथ 2 पोर्ट एडेप्टर है, 2 एम्पियरको एडेप्टर छ, यसमा आउटपुटको छ है, युएसबी छ। यो चाहिँ वायरलाई मात्र 300 रुपिस पऱ्यो हो भने, अनि यो 600 को 50% सेल थियो। अनि फ्री डेलिभरी भएर किनेको मैले दुइटै प्रडक्ट है। यो छुट्टै मगाउँदा नै फ्री डेलिभरी भयो, यो छुट्टै 300 रुपिसमा। 600 रुपिसमा अब यो यति 2-3 चिज टिक्यो भने चाहिँ विल बी अ गुड डिल होइन एट द एन्ड है। सो कति एम्पियरको लेखेको छ त्यहाँ हेरेर, 2 एम्पियर जस्तो लाग्यो, 2.4 एम्पियर हुँदो रहेछ है म्याक्सिमम्। दुईवटा डिसी भोल्ट 2.4 एम्पियर दिन सक्दो रहेछ, अनि आउटपुट भोल्ट चाहिँ 5 भोल्ट मात्रै नै रहेछ है त। सो यसले 1.7 एम्पियर गरेर 9 भोल्ट दिन सक्दैन होला, यो हामी पछि चेक गर्छौँ। सो मैले यसलाई रेटिङ दिनु पऱ्यो भने आउट अफ 10 मैले 9 नै दिन्छु यसको रेटिङ। यसको यो वायरको क्वालिटी हेरेर होइन, यसलाई चाहिँ म 8 दिन्छु रेटिङ। वायरको क्वालिटी ठिकै छ यसको, फरेभर त लास्ट हुँदैन होइन, तर राम्रै छ है, फिक्स जेन्युइन यो पनि। नर्मल चार्जिङ, नर्मल ब्लुटुथ हेडसेटहरू चार्जिङ गर्नको लागि यो, अनि अलिकति एक्सपेन्सिभ ग्याजेटहरू, जेन्युइन ग्याजेटहरू चार्ज गर्नको लागि चाहिँ यो। सो यो बोरोफोन भन्ने चाहिँ हाम्रो सेलरको नाम भनिदिन्छु, टेक्नोफेस ट्रेडर भन्ने सेलरले सेल गरिरहेको छ है। हामीले दराजमा गएर हेर्न सक्नुहुन्छ टेक्नोफेस ट्रेडर भनेर। मलाई चाहिँ टेक्नोफेस ट्रेडर या दराजले स्पोन्सर गरे होइन यो भिडियो है, यो भिडियो इज बाई नो वे स्पोन्सर बाई दराज। अनि मैले यसको रिभ्यू दिनको लागि कस्तो छ त यसको प्रडक्टहरू भन्ने कुराको लागि चाहिँ अनबक्सिङ गरिरहेको। म पछि नेक्स्ट भिडियोमा अर्को ग्याजेट गराउँदाखेरि चाहिँ म यो प्रडक्ट चाहिँ कतिको टिक्यो कतिको चल्यो म त्यो भनिदिन्छु है त। सो गाइज द्याट वाज अल फर टुडे, थ्याङ्क्स फर कमिङ।